रेडियो कान्तिपुर रेडियो राष्ट्रको सरकार टिकाउनका लागि निर्णायक बनेको जनता समाजवादी पार्टीले उठाउँदै आएका माग सम्बोधन गर्न प्रधानमन्त्री ओली सकारात्मक कार्यदल स्तरमा थप गृह कार्य अघि बढाइने झापाको बीएनसी मेडिकल कलेजलाई ऐन विपरीत सम्बन्धन दिलाउन शिक्षा मन्त्रीकै रोहबरमा गोप्य सम्झौता बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग मिलेर केयूले तत्काल सम्बन्धन दिने लामो समयदेखि वित्तीय प्रणालीमा रहेको अधिक तरलतामा कमी ब्याज दर वृद्धि हुन सक्ने संकेत म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीले 6 लाख डलर र 11 किलो सुन घुस लिएको सैन्य सरकारको आरोप म्यानमारमा सेनाले मानवता विरुद्धको अपराध गरिरहेको राष्ट्रसंघद्वारा चिन्ता व्यक्त र युरोपा लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा आर्सेनल रोमा र टोटनह्याम विजयी मान्चेस्टर युनाइटेड एसी मिलानसँग बराबरीमा रोकियो नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी केसु र म प्रकाश समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सरकार टिकाउनका लागि निर्णायक बनेको जनता समाजवादी पार्टी जसपाले उठाउँदै आएका माग सम्बोधन गर्न सकारात्मक बन्नु भएको छ सरकारी पक्ष र जसपाका नेताहरूबीच हिजो भएको 2 घण्टा लामो छलफलमा प्रधानमन्त्री ओलीले निलम्बित सांसद रेशम चौधरी लगायतका नेता तथा कार्यकर्तालाई रिहा तथा मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाउनु पर्ने माग सुनवाईका लागि आफू तयार भएको बताउनु भएको हो जसपासँग वार्ता गर्न सरकारी पक्षबाट गठित कार्यदलका सदस्य सुभाष नेवाङले प्रधानमन्त्री ओलीसँगको छलफल सकारात्मक भएको र आज नै कार्यदल स्तरमा थप गृह कार्य अघि बढाउने जानकारी दिनुभयो छलफलमा जसपा नेताहरूले चौधरी लगायत नेता कार्यकर्ताको रिहाई संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने विषयलाई एकसाथ सम्बोधन गर्नुपर्ने माग उठाएका थिए नेवाङले भन्नुभयो सांसद चौधरी लगायत थरूहट र मधेस आन्दोलनमा परेकालाई रिहा गर्ने र उनीहरू विरूद्ध परेका मुद्दा फिर्ता गर्ने विषयलाई केन्द्रमा राखेर छलफल भएको छ उहाँहरूको मुख्य चासो पनि यसैमा छ संविधान संशोधनको विषय अलि पर छ त्यस विषयमा छलफल केन्द्रित भइसकेको छैन ओलीको विकल्पमा 3 दलीय गठबन्धनको सरकार बनाउनु पर्ने माग राख्दै आएका जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष भने सरकारसँगको वार्ताप्रति नै खुसी छैन यादव र भट्टराईले प्रधानमन्त्री ओलीको बहिर्गमनलाई नै मुख्य राजनीतिक मुद्दा बनाउँदै आएका छन् अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले माग सम्बोधन भए ओली नेतृत्वकै सरकारलाई साथ दिने गरी एकपक्षीय रूपमा छलफल अघि बढाएपछि यादव र भट्टराई अप्ठ्यारोमा पर्नु भएको हो हिजो बिहान बसेको पार्टी पदाधिकारी बैठकमा ठाकुर र महतोले मुद्दा सम्बोधन भए ओली नेतृत्वकै सरकारमा पनि जान तयार हुनुपर्ने धारणा राख्नु भएको थियो बैठकले नै एमाले कंग्रेस र माओवादी केन्द्रसँग पार्टीले उठाउँदै आएका मुद्दा र सत्ता समीकरणका विषयमा छलफल गर्ने निर्णय लिएको थियो सरकारी पक्षको धारणा बुझ्न भन्दै जसपा नेताहरूले बैठकबाटै प्रधानमन्त्रीसँग समय लिएका थिए छलफलका लागि 5 जना पदाधिकारी बालुवाटार जाने भनिएको थियो पदाधिकारी मध्ये पूर्व प्रधानमन्त्री समेत रहेका संघीय परिषद अध्यक्ष भट्टराई भने स्वास्थ्यको कारण जनाउँदै जानु भएन बैठकपछि वरिष्ठ नेता अशोक राईले छलफलमा विचार आदान प्रदान मात्रै भएको उल्लेख गर्दै आफू आशावादी नभएको बताउनुभयो नयाँ परिस्थितिबारे छलफल गर्न संसदको ठूलो दल नेकपा एमाले चैत्र 1 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाएको छ 2075 जेठ 3 गते माओवादी केन्द्रसँग एकीकृत भएर नेकपा बनेपछि एमाले विघटन भएको थियो तर गत 23 गते सर्वोच्च अदालतले बिउताइदिएपछि नयाँ परिस्थितिबारे छलफल गर्न पार्टीको केन्द्रीय कमिटी बैठक डाकिएको सचिव एवं संगठन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताउनुभयो गुरुङले भन्नुभयो सम्मानित सर्वोच्च अदालतले फैसला गरेपछि पार्टी 2075 जेठ 2 को स्थितिमा पुग्यो त्यतिखेर पार्टीको पोजिसन के थियो छलफलको शुरूआत त्यहीबाट हुनुपर्छ यो बीचमा धेरैको मन भाँचिएको छ यो कुरालाई मनन गरेर सबै आत्मआलोचित हुनुपर्छ र कमी कमजोरी कहाँ भएको छ खुला खुलस्ता छलफल गरेर जानुपर्छ त्यसैका लागि हामीले चैत्र 1 गते केन्द्रीय कमिटी बैठक बोलाएका हौ उहाँले पार्टी एकीकरणपछि नेताहरूमा बढेको अविश्वास र आपसी विवादको समाधान त्यही बैठकले गर्ने बताउनुभयो 9 महाधिवेशनमा निर्वाचित र पछि मनोनित गरी एमालेका 205 जना केन्द्रीय सदस्य छन् ती मध्ये माधव कुमार नेपाल पक्षमा 90 जना छन् भने 10 पद रिक्त रहेको छ उपाध्यक्ष वामदेव गौतम सहित 3 जना तटस्थ बसेका छन् प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्षमा 102 जना केन्द्रीय कमिटी सदस्य रहेका छन् 25 सदस्यीय स्थायी कमिटीमा 12 जना ओली र 12 जना नेपाल पक्षका छन् स्थायी कमिटी सदस्यमा
स्थायी कमिटी सदस्य सोमनाथ प्यासी प्रदेश प्रमुख भएपछि उहाँको ठाउँ रिक्त रहेको छ। निकपाको पदाधिकारीमा भने खनाल नेपाल निकटको वर्चस्व रहेको छ। महाधिवेशनबाट चयन हुने 15 सदस्यीय पदाधिकारीमा विद्या भण्डारी राष्ट्रपति भएपछि उपाध्यक्षको एक पद पनि खाली रहेको छ। झापाको बीएनसी मेडिकल कलेजलाई ऐन विपरीत सम्बन्धन दिलाउन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ विश्वविद्यालय केयू र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबीच गोप्य सम्झौता गराउनु भएको छ। स्रोतका अनुसार बुधबार शिक्षा मन्त्रालय स्थित मन्त्रीको कार्यकक्षमा दुर्गा प्रसाई सञ्चालक रहेको मेडिकल कलेजलाई तत्काल प्रतिष्ठानसँग मिलेर केयूले सम्बन्धन दिने सम्झौता भएको हो। केयूले सम्बन्धन दिए पनि नियमन अनुगमन लगायत प्राज्ञिक गतिविधिका कार्यक्रम र परीक्षा प्रतिष्ठानले सञ्चालन गर्ने सम्झौता गरिएको छ। केयूले दिएको सम्बन्धन प्रतिष्ठानको ऐन संशोधन गराएर उतै सार्ने समेत लिखित सहमति भएको छ। दशपुते सम्झौतामा शिक्षा मन्त्री श्रेष्ठले समेत रोहबरका रूपमा हस्ताक्षर गर्नुभएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानले मेडिकल कलेजलाई सम्बन्धन दिन पाउने कानूनी व्यवस्था छैन। मेडिकल कलेजलाई सम्बन्धन दिने विषय चिकित्सा शिक्षा ऐन र चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारभित्र पर्छ। बीएनसीलाई सम्बन्धन दिलाउन प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री श्रेष्ठले केयूको सभामा ठाडो निर्देशन दिनुभएको थियो। प्रसाई सञ्चालक रहेको झापा स्थित पूर्वाञ्चल क्यान्सर अस्पताल गत 18 गते उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले बीएनसीलाई सम्बन्धन दिने वाचा गर्नुभएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकट प्रसाई तत्कालीन नेकपामा झगडा सुरु भएपछि प्रधानमन्त्री ओलीको पक्षमा लागेका थिए। प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐनलाई छलेर निजी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन प्रधानमन्त्री र शिक्षा मन्त्रीले अवैध काम चालेको बताउनु भएको छ। हिजो विज्ञप्ति जारी गर्दै उहाँले चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारमा हस्तक्षेप भएको बताउनु भयो। विज्ञप्तिमा भनिएको छ, आयोगलाई छलेर चोर बाटोबाट सम्बन्धन दिलाउने प्रयास सरासर अनैतिक र अवैध हो। प्रधानमन्त्री र शिक्षा मन्त्रीले पछिल्लो समय जसरी पदीय मर्यादा कुल्चदै पहुँच र प्रभावका भरमा सम्बन्धन बाँड्ने प्रयास गरेका छन्, त्यसबाट उनीहरूले नैतिकता र इमान बेचिसकेको पुष्टि हुन्छ। डाक्टर केसीले प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ विश्वविद्यालयका उपकुलपति भोला थापाको समेत राजीनामा माग गर्नु भएको छ। अवैध तरिकाबाट सम्बन्ध दिने निर्णय नसोच्याए सत्याग्रह थाल्ने डाक्टर केसीको चेतावनी छ। लामो समयदेखि वित्तीय प्रणालीमा रहेको अधिक तरलता लगानीयोग्य रकममा कमी आउन थालेको छ। मुलुकको आर्थिक गतिविधि लयमा फर्किन थालेपछि कर्जा माग प्रवाह बढेको र सो अनुपातमा निक्षेप संकलन स्रोत बन्न नसक्दा तरलतामा कमी आएको जानकारहरू बताउँछन्। राष्ट्र ब्याङ्कका अनुसार बुधबारसम्म वित्तीय प्रणालीमा 34 अर्ब रूपियाँ अधिक तरलता छ। तरलता व्यवस्थापन गर्ने क्रममा करिब 9.5 अर्ब रूपियाँ राष्ट्र ब्याङ्कले बजारबाट तानेको छ। सो रकम पनि जोड्दा हाल वित्तीय प्रणालीमा करिब 43.5 अर्ब रूपियाँ अधिक तरलता छ। दुई महिना अघिको तुलनामा यो निकै कम हो। गत सहितताका प्राय महिनामा अधिक तरलता 1.5-2 खर्बको हाराहारीमा थियो। कालीकोट राजकोट एकका 25 वर्षीय अनन्त आचार्यले 5 वर्षको मेहनतपछि सन् 2019 दक्षिण कोरिया जान नाम निकाले। कडा प्रतिस्पर्धा हुने रोजगार अनुमति प्रणाली ईपीएसको भाषा र सिप परीक्षा उत्तीर्ण गरेपछि उनी फुरुङ्ग भएका थिए। उनले दिन कुर्न थाले, तर 2 वर्ष हुँदा पनि न कोरिया जान पाएका छन् न कहिले जाने भन्ने टुङ्गो नै लागेको छ। उनले भने अत्यास नै लागिसक्यो, जानै पो नपाइने हो कि। काठमाडौँ आएर भाषा सिक्दा र पटक पटक परीक्षा दिँदा करिब 5 लाख रुपियाँ खर्च गरिसके। सामान्य परिस्थिति भइदिएको भए यतिखेर उनी कोरियाको कुनै उद्योगमा काम गरिरहेका हुन्थे। नेपालमा भएको खर्च जति केही महिनामै कमाइसक्थे। उनले भने कोरियामा धेरै दुःख हुन्छ भन्ने थाहा छ। त्यहाँ 4 वर्षमा हुने कमाई नेपालमा 20 वर्ष काम गर्दा पनि कमाउन सकिँदैन। त्यसैले छोटो समय दुःख गर्न तयारै भएका हौ। कोरियाले कोरोना संक्रमणको अति संवेदनशील मुलुकको सूचीबाट नेपाललाई अझैसम्म राखेर कामदार नलिँदा आचार्य जस्ता ईपीएस परीक्षा उत्तीर्ण गरेका 10,505 र नियमित प्रक्रियाबाट करिब 5 वर्ष काम गरी घर फर्किएर अर्को प्रक्रियाबाट फेरि कोरिया जान तयार करिब 2,000 युवा यति बेला छटपटीमा रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
नेपालमा वर्षेनी 10-15% ले मृगौला सम्बन्धी रोगीको संख्या बढ्दै गएको छ। 10-13% मानिसमा कुनै न कुनै रूपमा मृगौला सम्बन्धी समस्या रहेको अध्ययनले देखाएको छ। उच्च रक्तचाप हुने मध्ये 29% तथा मधुमेहका बिरामी मध्ये 14% मृगौला सम्बन्धी समस्या हुने गरेको चिकित्सक बताउँछन्। पछिल्लो समय सरकारले डायलासिस सेवा निशुल्क गरेको छ, तर पनि मृगौला रोगीले जीवनभरि खाइरहनु पर्ने महँगा औषधि लगायत विशेषज्ञ सेवाको कमीलाई सरकारले सम्बोधन गर्न सकिरहेको छैन। नेपालमा मृगौला सम्बन्धी समस्या भएका मानिसको यकिन तथ्याङ्क छैन। यद्यपि सरकारले सुरु गरेको विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77 5657 जनाले डायलासिस गराएका छन्। यसै कार्यक्रम मार्फत मृगौला प्रत्यारोपण गर्नेहरू 107 जना छन्। औषधि सेवन मात्रै गरेर मृगौला रोग व्यवस्थापन गर्नेको संख्या 550 जना छ। यद्यपि सरकारको यस कार्यक्रममा विपन्नहरूको मात्रै तथ्याङ्क समेटिएकाले पनि नेपालमा मृगौला रोगीको तथ्याङ्क कति छ भन्ने यकिन छैन। तर स्वास्थ्य जानकारहरूका अनुसार नेपालमा करिब 30 लाख जनसंख्यामा कुनै न कुनै किसिमको मृगौलाको रोग लागेको अनुमान छ। तीमध्ये 3000 जनाको वर्षै पछि दुवै मृगौला फेल हुने गर्छ, जसका कारण सिर्जना हुने बहुस्वास्थ्य समस्याले मृगौलाका रोगी मध्ये 90% भन्दा बढीको केही महिनामै मृत्यु हुने गर्छ। मृगौला रोगको गम्भीरतालाई मनन गरी नेपाल सरकारले डायलासिस पूर्ण रूपमा निशुल्क गरिसकेको छ भने मृगौला प्रत्यारोपण तथा त्यसपछिको औषधि खर्चका लागि भनेर 5,50,000 आर्थिक अनुदान प्रदान गर्दै आएको छ। सरकारले यस रोगको उपचार सहज बनाउने र त्यसका लागि विशेषज्ञ सेवा पनि छिट्टै प्रारम्भ गर्ने तयारी पनि गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौ। नेफ्रोलोजिस्ट डाक्टर दिव्या सिंह शाह कल गरिरहनु भएको छ, काम अगाडि बढाइरहेका छौँ। यो कसैलाई पनि लाग्छ कसैलाई लाग्दैन भन्ने छैन, जसलाई पनि लाग्न सक्छ, त्यस कारण यसमा सावधानी अप्नाऊ। मृगौला रोग हुने थुप्रै कारण छन्। हालैका दिनमा नेपालमा मृगौला बिग्रिने दुईवटा प्रमुख कारणमा मधुमेह र उच्च रक्तचाप छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययन अनुसार मुलुकमा 20 वर्ष माथिको जनसंख्यामा मधुमेह रोगको व्यापकता 8.5 र कोरोनरी आर्टरी रोगको व्यापकता 2.9% रहेको देखिएको छ, जुन मृगौला खराब बनाउने प्रमुख कारण मध्येमै पर्छन्। विशेषतः खानपान, रहन सहन, उच्च रक्तचाप, मधुमेह, मोटोपन लगायतका समस्याले गर्दा नेपालमा पछिल्लो समय मृगौला समस्या भएका मानिसको संख्या बढ्दै गएको स्वास्थ्य जानकार बताउँछन्। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका मृगौला रोग विशेषज्ञ डाक्टर विष्णु पहारीका अनुसार अस्वस्थकर रहन सहन र खानपान नै यस समस्याको बलियो कारण हो। यो नदुख्ने दबाईहरूको सेवन गर्ने अत्याधिक मात्रामा, आयुर्वेदिक दबाईहरूको अत्याधिक मात्रामा सेवन गर्ने, ब्रुफेनदेखि लिएर यिनीहरू सबै सेवन गर्ने, एन्टिबायोटिक औषधिहरू जथाव्यापी रूपमा प्रयोग गर्ने, गर्मी ठाउँमा पानीको मात्रामा जुन लेभलमा चाहिन्छ त्यो बिरामीहरूले नलिने, यी विभिन्न कारण जुन कमन जनमानिसमा हुने कमन कारणहरू, र अर्को एउटा एकदमै देखिएको भनेको जुन ओबेसिटी, मोटोपन, सुर्तीजन्य सामग्रीहरू, अल्कोहल जुन चाहिँ अत्याधिक रूपमा सेवन गर्ने। अधिकांश रोगका कारण मानिसहरू गम्भीर रूपमा प्रभावित हुने भनेकै समयमै उपचार नपाएर हो। रोगबारे जानकारी नहुँदा वा अन्य विविध कारण समयमै उपचारको पहुँचमा नपुग्दा नेपालमा दीर्घकालीन मृगौला रोगको शिकार भएका करिब 80% मानिस अन्तिम अर्थात् चौथो वा पाँचौं अवस्थामा मात्र चिकित्सक कहाँ पुग्ने गरेका छन्, जसले रोग निको हुने दर निकै न्यून हुने गरेको बताउनुहुन्छ स्वास्थ्य सेवा विभाग अन्तर्गत नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा प्रमुख रोशनी लक्ष्मी तुईतुई। एकदमै समस्या नहुन्जेल पनि जाँदैन कि, ट्रिटिङ कसैले गर्यो भने चाहिँ सबै नर्मल आर्ने बेकारमा पैसा खर्च र केही त आएन भनेर भन्छ कि, केही नहुने नै ठुलो कुरो हो नि त। वर्षेनी कम्तीमा एकपटक रगत र पिसाब जाँच गराउँदा आफूलाई मृगौला रोग भए नभएको यकिन गर्न सकिन्छ। 4 दशक नागेका सबैले वर्षेनी एकपटक यो दुवै परीक्षण गराउनु पर्ने र अझ मधुमेह र उच्च रक्तचापको बिरामीले उमेरको हद नहेरी वर्षेनी एकपटक यो परीक्षण गराउनै पर्ने चिकित्सकहरू बताउँछन्। यसबाहेक सन्तुलित आहार तथा शारीरिक व्यायामले पनि स्वस्थ जीवनशैली बढाउने र मृगौलाको रोग लाग्नबाट बचाउन सकिने मृगौला रोग विशेषज्ञ डाक्टर पहाडी सुझाउँछन्। पिसाबको जाँच जसमा प्रोटिन, सुगरहरू जाने, विभिन्न इन्फेक्सनहरू देखिने गर्दछ, रगतहरू जाने देखिन्छ भने क्रियाटिनिन भन्छौँ, जसले किडनीले कस्तो काम गरिरहेको छ भनेर देखाउँछ, र तेस्रो जुन हामीले भिडियो एक्सरे, जुन पेटको भिडियो एक्सरेमा किडनीको अवस्था के छ, ढुङ्गाहरू छन् कि छैनन्, सानो भएको छ कि छैन, सुकेको छ कि छैन भनेर, यो मृगौला साथसाथै त्यो पिसाब जाने बाटोहरूको, हामीले यी तिनवटा चिज वर्षमा एकचोटि गर्यौँ भने यसलाई समयमै हामीले पत्ता लगाउन सक्छ। नेपाल सरकारले हाल मृगौला रोग न्यूनीकरणका लागि स्वास्थ्य सेवा
स्वास्थ्य विभाग अन्तर्गत विभिन्न जनचेतनामूलक कार्यक्रम ल्याएको छ। साथै मेरो स्वास्थ्य भन्ने एप मार्फत रोगीहरूको पहिचान एवं रोकथामका विभिन्न कार्यक्रम समेत ल्याएको छ। विश्वको जनसङ्ख्या मध्ये 10% मानिसमा मृगौला रोग छ। मृगौला बिग्रिएपछि प्रत्यारोपण र डायलासिस दुई मात्र विकल्प छन्। प्रारम्भिक अवस्थामै मृगौला रोग पहिचान हुन सक्ने अवस्था सृजना गर्नु सरकारको दायित्व हो, तर व्यक्तिगत रूपमा पनि मानिसले स्वास्थ्यकर आचरण अवलम्बन भने गर्नैपर्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। सहकर्मीमाथि यौन दुर्व्यवहार गर्ने नेपाली सेनाका सहायक रथी जर्नेल पंकज कार्की बर्खास्त भएका छन्। 28 नम्बर वाहिनी सिराहाका वाहिनीपति कार्कीलाई संगठनभित्रकै महिला अधिकृत र सैनिकमाथि यौन दुर्व्यवहार गरेको पुष्टि भएपछि एक साता अघि बर्खास्त गरिएको सैनिक प्रवक्ता सन्तोष बल्ल पौडेलले जानकारी दिनुभयो। यौन दुर्व्यवहार गरेको प्रमाणित भएर बर्खास्तगीमा पर्ने कार्की हालसम्मकै उच्च सैनिक अधिकृत हुन्। सैनिक स्रोतका अनुसार कार्कीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि सैनिक मुख्यालयले छानबिन गर्न उच्च अधिकृतको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन गरेको थियो, जसले छानबिनपछि दोषी कार्की भेटिएको प्रतिवेदन बुझाएको थियो। सो घटनामा मुछिएका दुई महिला सैनिक पनि बर्खास्तगीमा परेका छन्। अनुसन्धानमा कार्कीसँगै ती महिला सैनिकले पनि आचरणमा गलत मनसाय देखाएकाले बर्खास्त गरिएको स्रोतको भनाइ छ। जनशक्ति व्यवस्थापनका केही कठिनाई र प्राविधिक समस्या नआए अबको एक महिनापछि नेपालकै ठूलो र पुरानो वीर अस्पताल धाउने शल्यक्रियाका बिरामीले धेरै सुविधा पाउनेछन्। शल्यक्रिया सेवाका लागि मात्रै भनेर यहाँ नौतले अत्याधुनिक सर्जिकल भवन निर्माण भइसकेको छ। पित्तथैली जस्तो सामान्य शल्यक्रियाका लागि महिनौ कुर्नुपर्ने, आइसीयू सय नपाएर निजी अस्पताल धाउनुपर्ने अनि पालो कुर्नुपर्ने झन्झट बेहोर्नु पर्दा बिरामीहरू निजी क्लिनिकमा दोब्बर तेब्बर शुल्क तिरेर सिटी स्क्यान र एमआरआई गर्न बाध्य छन्। उपकरण खरिदका लागि टेन्डर प्रक्रिया र जनशक्ति व्यवस्थापनका कारण भौतिक पूर्वाधार तयार भए पनि अस्पताल सञ्चालन हुन नसकेको वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले बताउनुभयो। सरकारले 2.5 अर्ब रकम खर्चेर निर्माण गरेको सो भवनबाट दिइने सेवा विदेशको सुविधा सम्पन्न अस्पतालको भन्दा कम देखिँदैन। ज्येष्ठ नागरिकलाई निशुल्क र सहुलियतमा स्वास्थ्य सेवा दिन सरकारले प्रत्येक प्रदेशका केही अस्पतालमा जेरियाट्रिक मैत्री स्वास्थ्य सेवा कार्यक्रम शुरू गरेको छ। हाल स्वास्थ्य मन्त्रालयको सशर्त अनुदानबाट 24 जिल्ला तथा प्रदेश अस्पतालमा कार्यक्रम सञ्चालन गरिएको हो। सो कार्यक्रम अन्तर्गत 60 वर्ष माथिका नागरिकलाई अस्पताल व्यवस्थापनबाट तोकिए अनुसारको निश्चित स्वास्थ्य सेवामा 50% छुट दिनुपर्नेछ। एप वेबसाइट सहित अनलाइन प्रणालीको सुरक्षा कमजोरी पत्ता लगाउन नेपालकै पहिलो बग बाउन्टी प्लेटफर्म बगबी सञ्चालनमा आएको छ। सिनिकल टेक्नोलोजीले सञ्चालनमा ल्याएको बगबी प्लेटफर्ममा कुनै पनि व्यक्ति वा कम्पनीले आफ्नो प्रडक्टलाई सुरक्षा कमजोरी पत्ता लगाउन रजिस्टार गर्न सक्ने संस्थापक नरेश लाङदाङले बताउनुभयो। पुस 14 परीक्षणका रूपमा सञ्चालित बगबी यसै सातादेखि पूर्ण रूपमा सञ्चालनमा आएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तत्काल उद्धार र उपचारमा सहयोग गर्न थालेपछि लैंगिक हिंसामा परेका महिला बालिका तथा किशोरीलाई राहत मिलेको छ। मन्त्रालयले 2067 कोष सञ्चालनमा ल्याएको हो। लैंगिक हिंसा निवारण कोषको नियमावली अनुसार मन्त्रालयले तत्काल उद्धार, औषधि उपचार, कानूनी सहायता, मनोवैज्ञानिक उपचार तथा मनोविमर्श प्रदान गर्न आर्थिक सहयोग उपलब्ध गराउँदछ। यसमा घटनाको प्रकृति हेरेर तत्कालै अथवा अदालतको फैसला बमोजिम सहयोग रकम उपलब्ध गराउने व्यवस्था छ। कोषमा हालसम्म 7,18,54,000 रूपियाँ जम्मा भएको छ भने आर्थिक वर्ष 2075-76 यता 52 जनालाई 57,56,000 रूपियाँ सहायता गरिएको छ।
पहिरोले भत्काएको विद्युत आयोजना पुनर्निर्माणमा सरिक मजदूरले काम सम्पन्न गरेको 18 महिना बितिसक्दा पनि ज्याला पाएका छैनन्। काम गरेको 1.5 वर्ष पूरा हुँदासम्म पनि ज्याला नपाएपछि मजदूर दुखी भएका छन्। रुकुम पूर्व सिस्ने गाउँपालिका 8 को धपे स्थित जामाखोला लघु जलविद्युत आयोजना पुनर्निर्माणमा संलग्न 90 जना मजदूरको ज्याला उपभोक्ता समितिले भुक्तानी नगरेको हो। ज्याला भुक्तानीका लागि पटक पटक अनुरोध गर्दा पनि नपाइएपछि समस्यामा परेको उनीहरूको गुनासो छ। सो विद्युत आयोजना पुनर्निर्माण भएर बिजुली पनि सञ्चालनमा आइसकेको छ। शिवरात्रिमा अपेक्षा भन्दा निकै कम दर्शनार्थीले पशुपतिनाथ मन्दिर दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषले यस पटक 8 देखि 10 लाख जनासम्म दर्शनार्थी आउने अनुमान गरेकोमा करिब 4 लाखको मात्र उपस्थिति भएको हो। कोरोना महामारीको असर पशुपति दर्शनमा पनि परेको पशुपति क्षेत्र विकास कोषका संचालक सदस्य आशा पाण्डेले बताउनु भयो। काठमाडौँ उपत्यकामा दर्शनार्थीको संख्या बढे पनि अन्य देशका विभिन्न ठाउँबाट आउनेको संख्या भने घटेको उहाँको भनाइ छ। बाघको आक्रमणबाट स्थानीय मारिन थालेपछि बर्दियाको मधुवन नगरपालिकाले खाता जैविक मार्ग र सामुदायिक वनमा घाँस दाउरा गर्न र वस्तु भाउ चराउन रोक लगाएको छ। बुधबार दिउँसो पाटे बाघको आक्रमणबाट एकजनाको ज्यान गएको थियो। नेपाल र भारतको सीमामा घना जंगल भएका कारण यस क्षेत्रमा बाघको बिगबिगी बढेको छ। गत साउनेत यस सामुदायिक वन क्षेत्रमा मात्रै बाघको आक्रमणबाट 5 जनाको ज्यान गइसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा वित्तीय क्षेत्रको वृद्धि दर घटेको हो। केन्द्रीय तथ्याङ्क विभागले गत साता सार्वजनिक गरेको आर्थिक वर्ष 2076-77 को राष्ट्रिय लेखा तथ्याङ्कले वित्तीय र बीमा क्षेत्रको वृद्धि दर खुम्चिने देखाएको छ। प्रतिवेदनमा गत आर्थिक वर्षमा वित्तीय र बीमा क्षेत्रको वृद्धि दर 4.75% हुने प्रक्षेपण गरेको थियो। अघिल्लो आर्थिक वर्ष यस्तो वृद्धि दर 6.34% थियो। विभागले हालसम्मको प्रगति र बाँकी 3 महिनाको सम्भावित गतिविधिका आधारमा सो प्रक्षेपण गरेको हो। प्राथमिक शेयर जारी गरेर दोस्रो बजारमा सूचीकृत हुन चाहने कम्पनीले अंकित मूल्य 100 रुपियाँ भन्दा बढीमा निष्कासन गर्न पाउने व्यवस्था बुक बिल्डिङका लागि दिदोपत्र बोर्डले 74 वटा संस्थागत लगानीकर्ता छानेको छ। बुक बिल्डिङमा सहभागिता जनाउन बोर्ड समक्ष निवेदन पेश गरेका मध्ये 10 संगठित संस्थालाई योग्य संस्थागत लगानीकर्ताका रूपमा काम गर्न मंगलबार स्वीकृति प्रदान गरिएको हो। यसअघि बोर्डले 64 वटा कम्पनीलाई संस्थागत लगानीकर्ताको अनुमति दिइसकेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा सैनिक शासकले लोकतन्त्रवादी नेत्री आङ सान सू चीमाथि 6 लाख डलर तथा 11 किलो सुन घुस लिएको आरोप लगाएका छन्। गत फेब्रुअरीमा कु गरेपछि सुकी सहित निर्वाचित सरकारका नेतामाथि विभिन्न आरोप लगाइएको छ। आरोपलाई पुष्टि गर्न कुनै पनि प्रमाण सार्वजनिक गरिएको छैन। नेत्री सूचीको पार्टीलाई पार्टीका एक सांसदले आरोपको खण्डन गरेका छन्। यसैबीच संयुक्त राष्ट्र संघको मानवाधिकार निरीक्षणले म्यानमारमा सेनाले मानवता विरूद्धको अपराध गरिरहेको आरोप लगाएका छन्। निरीक्षणकर्ता थोमस एन्ड्रिजले जेनेभा स्थित राष्ट्रसंघीय मानवाधिकार परिषदलाई सैनिक सरकारले योजनाबद्ध हत्या र यातना दिइरहेको उल्लेख गरेका हुन्। अब खेल प्रसंग। युरोपा लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा आर्सेनल, रोमा, टटनह्याम र आयाक्स विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेड र एसी मिलानले 1-1 गोलको बराबरी खेलेका छन्। ओलम्पियाकोसलाई 3-1 अन्तरले हराउँदै आर्सेनलले क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। ग्रिसमा भएको खेलमा आर्सेनललाई जिताउन मार्टिन ओडगार्ड, ड्राबियल जिसस र मोहम्मद इलिनीले गोल गरे। ओलम्पियाकोसका युसुफ अल अरबीले सान्तोना गोल फर्काए। रोमाले साक्टर डोनेस्कलाई 3-0 हराउँदै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। त्यस्तै हेरिकेन चम्कदै 2 गोल गर्दै टटनह्यामलाई डाइनामो जाग्रेबलाई 2-0 हरायो। खेलको 25 मिनटमा पहिलो गोल गरेका केनले 70 मिनटमा अर्को गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। ग्रानाडाले मोल्डेलाई तथा भियारियलले डाइनामो किबलाई समान 2-0 हराउँदै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएका छन्। आयाक्सले योङ बोइजलाई 3-0 हरायो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाड़ी भूभागको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ। हौस् त यही प्रसङ्गसँगै गान्धीपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। केशु र प्रकाश आज्ञा माग्छौ। नमस्कार।